सबैजना दुई मिनट चाहिँ हाँसेर हामी स्वस्थ पनि भइदिउँ है त। ल अब सुरु गरौँ, हाम्रो मेयर साहबबाटै सुरु गर्नुहुन्छ है। म तपाईँहरूलाई जानकारी गराउँ, फोहोर स्वर्नका लागि मात्रै हामीले 2-3 करोड रुपियाँ पैसा खेर खर्च गरिरहेको छ। कसरी सफा सहर बनाउन सकिन्छ भन्दाखेरि ध्यान दिनु ल दाजु, दाजु अलिक ध्यान दिनु। खायो खायो अनि फाल्यो। हाम्रो विद्यालयको भवनहरू चुहिराखेको छ है, त्यो फोहोर हामीले आफै व्यवस्थापन गऱ्यौँ भने त्यो 2-3 करोड पैसा बचाउन सक्छौँ, जसले हामी बाटो बनाउन सक्छौँ, भवन बनाउन सक्छौँ, विद्यालय अस्पताल बनाउन सक्छौँ। अझै अरू कुरा छ अहिले, अब हुन त म त्यहाँ जितेर गएको त धेरै त भएको छैन। 1 करोडको ठेक्का लगाउँछ, उसले 20 करोडको माल निकाल्छ, किनभने ऊ त व्यापारी हो। अवश्य पनि यो एउटा हाम्रो धरानले चाहिँ एउटा उधार्ने काम गरेको छ। एक जहीँ पनि जसुकैले पनि एउटा उधार्ने काम गरेपछि उसको प्रशंसा गर्नु स्वाभाविक हो। त्यस कारणले गर्दाखेरि यसरी नै हाम्रो देशभरि सबै देशको मानिसहरूले चाहिँ हामीले यसरी नै गर्ने हो भने त फलोस् होइन, फुलोस् फलोस् अनि बाँदरहरूले खाओस्, ढेँडु बाँदर के केले खाने नपरोस्। धरानमा हाम्रो खानेपानीको दुःख छ, त्यो खानेपानीको दुःख अरूले टारेर टर्दैन है। हाम्रो समस्या हामी आफैले सल्भ गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो पकुवा खोला भन्छ यसलाई होइन, अरू पनि भन्छ होला नाम के छ, के अरूले के भन्दै थिए, जस हामीले बुझेको चलन चल्तीको यसको नाम चाहिँ पकुवा खोला हो। यो खोलामा चाहिँ बर्खा मासमा चाहिँ पानी थुप्रै हुन्छ, अहिले पनि देखिराख्नु भएको छ होइन, हिउँदमा पनि केही सानो पानी हुन्छ यहाँ। यहाँ हामीले के गर्दैछौँ भन्ने कतिलाई थाहा पनि छैन होला, यहाँ फर्स्ट टाइम आउनुभयो होला, कतिले चाहिँ नि होइन टिचर्सले जाउँ भनेर आउनुभयो होला, कोही संस्थाबाट तानेर आउनुभयो होला। हामीले यहाँनिर धरानको इतिहासमै पहिलोचोटि धराने जनताले, धराने युवाले श्रमदान गरेर है, बिना कुनै टेन्डरको, ठेकासेका यहाँ केही पनि होइन, यो हामी आफैले है। म पनि अब आइतबार सोमबार के अफिसमा बस्नै पर्छ, छुट्टी हुने बित्तिकै म पनि यहाँ आइहाल्छु, ढुङ्गा फुटाउनु, गैँती के अरे बेल्चा चलाउनु म यहाँ आउँछु। र यो हामीले देख्दै गरेको यो खाल्डा, यो ढुङ्गा, यो ढुङ्गै ढुङ्गा, यो चट्टान फोडेर बनाएको हो यो, यसको पछाडि यहाँ माथि पनि त्यस्तै त्यो बगरमा खनेर चाहिँ हामीले बनाइरहेको छौँ। र यहाँ गर्नु खोजेको के हो भन्दाखेरि हामीले चाहिँ यो 11 र 17 पानीको साह्रै दुःख हुन्छ। किन हुन्छ भन्दाखेरि फेरि हाम्रोमा त भएको छैन त भनेर नसोच्नु होला। हाम्रो यो 11 र 17 पानी खुवाउने भनेको चाहिँ यो 17 तल फेदमा कुमेल भन्छ है, त्यो कुमेलमा एउटा पम्प छ है, एउटा वेल छ, अन्डरग्राउन्ड तपाईँको छैन, एउटा इनार बनाएर चाहिँ त्यहाँबाट पम्पले पम्प गरेर विष्णु चोकको ट्याङ्कीमा पानी लिएर त्यहाँबाट सञ्चालन गरेर हामीले खाइरहेको। र असार साउनमा पनि पानीको दुःख किन छ भन्दा फेरि प्रश्न गर्न चाहनु भइरहेको होला कतिले, कतिलाई थाहा होला कतिलाई थाहा छैन भन्दा, हाम्रो त्यो पम्प घरिघरि बिग्रिन्छ, कहिले बिजुली बिग्रिन्छ। तपाईँहरूलाई यहीँबाट म जानकारी गराउँ, हिजो राति मात्रै, आज छोडेर हिजो राति मात्रै चट्याङले हानेर हाम्रो एउटा ट्रान्सफर्मर पड्कियो यो तरारा जाने बाटोमा। सबभन्दा पहिला देब्रेपट्टि हेर्दै जानुभयो भने विश्वकर्मा मन्दिर थियो अलि तलतिर, त्यो प्रोपर्टी हाम्रो हो है, त्यहाँनिर भएको ट्रान्सफर्मर पड्कियो। ट्रान्सफर्मर पड्किसकेपछि विद्युत सप्लाई हुँदैन, हुन्छ हुँदैन, विद्युत सप्लाई नभइसकेपछि पम्प चल्दैन, पम्प नचलिसकेपछि पानी आउँदैन, पानी नआइसकेपछि चाहिँ असार साउनमा पनि हाम्रो के हुन्छ, दुःख भइरहन्छ। त्यो दुःख नहोस् भनेर चाहिँ हामीले यो पकुवा खोलाबाट पानी लाँदैछौँ। अब
उता हाम्रो बिजुली बिग्रे पनि, हाम्रो पम्प बिग्रे पनि, यहाँबाट पानी लगिसकेपछि अब धेरै मान्छेहरूलाई हामीले पानी खुवाउन सक्छौँ। त्यसो भएको कारणले हामीले यहाँनिर आफूले होइन नङ्ग्रा ख्याएर बिना कुनै टेन्डरको त्यहाँ ठेका सेका केही पनि छैन है, यो सबै हामी आफैले गरिरहेको अवस्था छ र यसरी यहाँ काम हुँदैछ यो यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। अब यहाँ आधा उधी त यहाँ खन्ने साथीहरू नै हुनुहुन्छ, हाम्रो चाहिँ नि सचेत धराने समूह विशेष गरी र अरू पनि हाम्रा साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई त थाहा छ तर नयाँ आउनुहुनेहरूलाई चाहिँ मैले यो जानकारी गराएको यो के हुँदै गरेको हो भनेर। र हामी प्रत्येक शनिबार वृक्षारोपण गर्छौँ है, भेरेटार साइडमा जलाधार क्षेत्र त्यो भनिन्छ। अब जलाधार क्षेत्र हाम्रो त्यो मात्रै रहेन, यो पनि जलाधार क्षेत्र हो किनभने यो पनि हाम्रो पानीको मुहान भयो, भएन पानीको त्यो पाइप लाँदै गरेपछि पानीको मुहान त यो पनि भयो। त्यसो भएको कारणले वाइनट यहाँ चाहिँ प्लान्टिङ गर्ने भनेर चाहिँ आज हामी आएको छौँ र तपाईँहरू सबैजना आइदिनु भएको छ, यसको लागि म धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। म व्यक्तिगत तर्फबाट र नगर सरकारको प्रमुख भएको हैसियतले यहाँलाई नगरपालिकाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अरू कुरा पनि छ, अझै अरू कुरा छ, अहिले अब हुन त म त्यहाँ जितेर गएको त धेरै त भएको छैन तर हामीले तिनवटा अभियान चलाइराखेका छौँ, म तपाईँहरूलाई यो पनि जानकारी गराउँछु। नम्बर एकमा हामी खाने पानीको स्रोतहरू सुधार्दैछौँ है, थप्दैछौँ, विभिन्न कुरा बिग्रेका कुराहरूलाई मर्मत सम्भार गरेर खाने पानीमा ठुलो सुधार ल्याउँदैछौँ। यतिखेर तपाईँहरूलाई कतिलाई थाहा होला कतिलाई थाहा नहोला, अब तपाईँहरूलाई जानकारी गराउँ। अहिले एकछिन फेरि हामी यो सकेर होइन म एकछिन घर गएर फेरि हामी अर्को मुहान हेर्नको लागि म एकछिन जानेछु, हामी अरू चाहिँ यहीँ हामी एकछिन अब खानासाना खाएर कतिखेर के छ हाम्रो प्लान त्यो अनुसारको हाम्रो प्लान हुन्छ। नम्बर एकमा मैले भन्न खोजेको खाने पानीमा हामीले सुधार ल्याउँदैछौँ। दोस्रो कुरा, धरानलाई द क्लिनेस्ट सिटी इन द कन्ट्री हामीले बनाउनुपर्छ, यो मैले मात्रै बनाएर हुन्छ हुँदैन है, हामी सबैले यहाँ विद्यार्थीहरू मैले देखिरहेको छु, त्यसले गर्दाखेरि विशेष गरी मैले यो अवसरलाई होइन प्रयोग गर्न चाहेँ है। यहाँ विद्यार्थीहरू आउनु भएको छ, विभिन्न तपाईँको चाहिँ सङ्घ संस्था विभिन्न स्कुलबाट आउनु भएको छ, अब तपाईँहरूले पनि यो कुरालाई होइन व्यापक बनाउनुहोस् कि धरानलाई अब हामीले सबभन्दा सफा सहर बनाउनुपर्छ भन्ने घोषणा नगरपालिकाले गरेको रहेछ भने सुन्नुहोस् सुनाउनुहोस् कसरी सफा सहर बनाउन सकिन्छ भन्दाखेरि, ध्यान दिनु ल दाजु, दाजु अलिक ध्यान दिनु है, कसरी सफा सहर बनाउन सकिन्छ भन्दा दुई चारवटा कुराहरू छ। अब जस्तै हामीले खाने मिठाई, हामीले खाने फ्रुटी, हामीले खाने चाउचाउ, हामीले पिउने पानीको खोल बोतलहरू हामी आफैले हाम्रो झोलामा बोकेर हिँडौँ, खायो खायो अनि फाल्यो, आफू त हिँडेर गइहाल्यो तर त्यो टोलमा बस्ने मान्छेको लागि त फोहोर भयो है। म तपाईँहरूलाई जानकारी गराउँ, फोहोर स्वर्नका लागि मात्रै हामीले 2-3 करोड रुपियाँ पैसा खेर खर्च गरिरहेको, त्यो फोहोर जुन फोहोर हामीले आफ्नो गोजीमा हाल्न सक्थ्यौँ, हामी आफ्नो झोलामा प्रयोग गर्न सक्थ्यौँ, लगेर कहीँ कतै व्यवस्थित गर्न सक्थ्यौँ नि, त्यो फोहोर हामीले जथाभावी फालेकै कारणले आज नगरपालिकाले 2-3 करोड रुपियाँ पैसा त्यही फोहोर उठाउनका लागि मात्रै खर्च गर्नु परिरहेको, जसको कारणले गर्दा हामीले स्तरीय बाटो बनाउन सकेका छैनौँ, हाम्रो विद्यालयको भवनहरू चुहिराखेको छ है। त्यो फोहोर हामीले आफै व्यवस्थापन गऱ्यौँ भने त्यो 2-3 करोड पैसा बचाउन सक्छौँ, जसले हामी बाटो बनाउन सक्छौँ, भवन बनाउन सक्छौँ, विद्यालय अस्पताल बनाउन सक्छौँ, त्यतातिर हामी लाग्नु। अर्को कुरा, आफ्नो घर अगाडि अथवा आफ्नो दोकान अगाडि अथवा आफ्नो व्यापारिक यार्डको अगाडि कसैले पेट्रोल पम्प चलाइरहेको होला, कसैले के गरिरहेको होला, त्यसको अगाडिको फोहोर झारपात आफैले व्यवस्थापन गर्नु, मेरो घरको ठिक अगाडिको त्यहाँ के छ है, कसले फाल्योसँग डजन्ट म्याटर, को फाल्यो को गयो देखेँ मैले उठाएर डस्टबिनमा हाल्नु। हामी अब चोक चोकमा टोल टोलमा डस्टबिन पुऱ्याउँदैछौँ, अहिलेसम्म नगरपालिकाले किनेको छैन डस्टबिन, सबै दाताहरूले दात्री संस्थाहरूले दिइराख्नु भएको छ, कोही हङकङबाट आइराखेको छ, कोही युकेबाट आइराखेको छ, कोही पोर्चुगलबाट आइराखेको छ, कोही यहीँका तपाईँको ब्याङ्कका चाहिँ साथीहरूले दिइराख्नु भएको छ, तर ती डस्टबिनहरूलाई सही तरिकाले प्रयोग गर्न गराउनको लागि हामी सबैजना लाग्नुपर्छ, नगर प्रमुखले मेयरले मात्रै गरेर नगर प्रहरीले मात्रै गरेर सम्भव छैन, त्यसले गर्दा त्यो कुरा तपाईँहरूले पनि फैलाइदिनु होला म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, दोस्रो अभियान हाम्रो सरसफाइ छ भने तेस्रो अभियान छ हाम्रो
हप्तै पछि हप्तामा एटलिस्ट एकचोटि हाम्रो वृक्षारोपण कार्यक्रम भइराखेको, प्रत्येक शनिबार हाम्रो वृक्षारोपण कार्यक्रम भइराखेको है। वृक्षारोपणमा हामीले आज तपाईँको चाहिँ नि फलफुलको बिरुवा पनि लगायौँ, किनभने बाँदरहरूलाई चाहिँ फलफुल यस्तो पाखातिर लगाएर उनीहरूलाई यहीँ भुलाउन सक्यौँ भने उनीहरू भानुचोक र तपाईँको चाहिँ नि छाताचोक पस्दैन है। भानुचोकमा आएर छाताचोकमा आएर विभिन्न बिगार गरिरहेको छ बाँदरले, त्यो कुरालाई हामीले कन्ट्रोल गर्न सक्छौँ भन्ने पनि हो। यता हाम्रो प्लान्टेसन पनि भइरहेको छ, त्यो पनि बिरुवै हो, आखिरी फुल्यो फल्यो भने त्यसले होइन जसले खाए पनि खाओस्, त्यस्तो तरिकाले हामीले चाहिँ नि गरिराखेका छौँ। र बाँदरलाई कन्ट्रोल गर्ने पनि हाम्रो चाहिँ नि आजदेखिको चाहिँ नि हाम्रो अस्तितिर त हामीले त्यो लगाएनौँ होइन फलफुलको, आजदेखि चाहिँ त्यसरी गरिरहेका छौँ। र यी सम्पूर्ण अभियान तपाईँको आफ्नो अभियान हो, यो मेरो आफ्नो निजी व्यक्तिगत केही पनि छैन मैले है, मैले पाउनु खानु केही पनि छैन, यो हामी सबैको दायित्व हो, साझा दायित्व हो भनेर यसलाई चाहिँ तपाईँको आफ्नो अभियान हो भनेर तपाईँहरूले अगाडि बढाउनुहोला। र बिस्तारै अब हामी होइन लागु औषध विरुद्ध लागु पदार्थ विरुद्धको अभियान पनि हामी सुरु गर्छौँ है। ऱ्याली निकालेर हुन्छ, पर्चा बाँडेर हुन्छ, गीत सङ्गीत तपाईँको चाहिँ नि आयोजना गरेर हुन्छ, कविता गोष्ठी गरेर हुन्छ, कसरी हुन्छ, लागु औषध जुन दुर्व्यसन छ ड्रग एडिक्सन प्रब्लम यसलाई पनि हामीले तपाईँको चाहिँ निरुत्साहित गर्नु छ, यसलाई पनि हामीले यी सम्पूर्ण अभियानहरू तपाईँको आफ्नो अभियान हो, तपाईँहरूको साथ सहयोग बिना म एक्लैले कराएर केही पनि हुनेवाला छ। त्यसो भएको कारणले यहाँहरू सम्पूर्णले सकारात्मक तरिकाले हाम्रो अभियानलाई लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु, आग्रह र आह्वान गर्न चाहन्छु। हामी यहाँ काम गर्दैछौँ र यो कामलाई होइन आज एउटा ढुङ्गा मात्रै उठाएर हुन्छ, एक बेलचा तपाईँको चाहिँ मात्रै गरेर गिटी कुटेर मात्रै हुन्छ कि, जे जति मानिसहरूले तपाईँहरूले चाहिँ साथ सहयोग र योगदान दिनुभएको छ यहाँहरूप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। हामी सबै मिलेर धरानलाई धेरै माथि उठाउनु छ, धरानलाई धेरै धेरै माथि उठाउनु छ, उदाहरणीय सहर बनाउनु छ र ती सम्पूर्ण कुरामा यहाँको साथ सहयोग रहि नै रहनेछ भन्ने मलाई लागेको छ। अब हाम्रो वृक्षारोपण कार्यक्रम यहीँ सम्पन्न भएको म यहाँलाई जानकारी गराउन चाहन्छु र केही अरू तपाईँको चाहिँ कुराहरू यहाँ समक्ष मैले राख्न चाहिनँ। अब हामी आफ्नो के कसरी आएको थियौँ, हाम्रो आफूसँग साथीको आएको थियो, आफूसँग आएको साथी कहाँ छ, यो कुरालाई पनि याद गर्दै हामी चाहिँ नि आफ्नो तपाईँको चाहिँ घरतिर जाउँ। यहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु, कोही कसै नछुटौँ, कोही कसै फेरि जङ्गलमै छुटिराखेको अथवा जाँदा जाँदै के भइराखेको छ भने त्यो राम्रो हुँदैन होइन, त्यसले गर्दाखेरि कोसँग हामी आएको थियौँ त त्यो कुरालाई याद गरेर, त्यो व्यक्ति आफूसँग छ कि छैन त्यो याद गरेर तपाईँहरू जानुहोला। कोही स्कुटीमा आउनुभयो होला, कोही बाइकमा आउनुभयो होला है, तपाईँले आफ्नो साथीलाई छोडेर जानु त ऊ त हिँड्दै आउँछ, भोलिदेखि ऊ आउँदैन फेरि यहाँ घाटा मलाई। र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हामीले केही व्यवस्था गर्न सकेका छैनौँ र यो सचेत धराने युवा समूह जुनको आयोजनामा आज वृक्षारोपण भएको छ उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले एक दुई बोतल पानी चाहिँ ल्याउनु भएको होला, त्यो पनि अलिअलि बाँडेर खानुपर्ने हो कि, ल हस् धन्यवाद। म त एउटा आग्रह गर्न चाहे र अर्को चाहिँ म चाहिँ यो विभिन्न सङ्घ संस्थामा छु, यो हाम्रो पातञ्जल योग समिति भन्ने भर्खरै सुरु भएको यो धरानमा होइन तर आउनु चाहिँ माथि, र यो समिति मार्फत चाहिँ तपाईँको हामीले है ठिक छ अनि अब यो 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 समितिले चाहिँ के गर्दैछ भन्नाले एउटा योगको कार्यक्रम गरि नै राखेको छ, अर्को कुरा चाहिँ हामी यो अहिले यो धरानवासीहरू एकदमै स्ट्रेसमा छौँ क्या, वास्तवमा सहर बजारमा हुने मान्छेहरू धेरै स्ट्रेस हुन्छन् र यो तथ्याङ्कले पनि देखाएको छ, यो मैले व्यक्तिगत हिसाबले भनेको होइन, विश्वको यो मनोसामाजिक परामर्शसँग सम्बन्धित सङ्घ संस्थाहरू मनोवैज्ञानिकहरूले यो भनेका कुरा हुन्, त्यसैले गर्दाखेरि अब यो छोटकरीमा अब धेरै लामो भाषण यहाँ नगरी यो संस्थाले धरानका विभिन्न स्थानहरूमा विभिन्न क्षेत्रमा गएर चाहिँ यो लाफ्टर क्लब हाँस्ने एउटा कार्यक्रम सञ्चालन गरिरहेको छ, त्यसले गर्दाखेरि आज यो एकदमै राम्रो सुनौलो अवसरमा सबैजना दुई मिनट चाहिँ हाँसेर हामी स्वस्थ पनि भइदिउँ है, ल अब सुरु गरौँ।
हाम्रो मेयर साहबबाटै सुरु गर्नुहुन्छ। तपाईँ एकचोटि हाँसिदिनु एकचोटि हाँसिदिनु सचेत धरा पख पख मेरो लेटरै माथि बिर्सेछु नि त यो सचेतको जिम्मा महिला सदस्य महिला त्यो वृक्षरोपण कार्यक्रम सकेपछि अन्तमा यो फोटो सेसन कार्यक्रम भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ मैले तपाईँहरूलाई त्यो जानकारी गराउन चाहन्छु। सचेत धराने समूह, त्यसरी पतञ्जल योग समिति नेपालको अर्गनाइजेसनमा यति बेला यो वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। दर्शक महानुभाव, जुन ठाउँमा हामी गाडी कुदाउँछौँ त्यहाँनिर चाहिँ तपाईँको के हुन्छ भने पानी पनि दबिएर जान्छ, जलाधार पनि मासिन्छ, साथै त्यसले चाहिँ अब खासै प्रोपर सर्वे नगरिकन त्यो खालको काम गरेकोले होला अब धेरै बाढी पहिरो पनि गइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो डोजरे विकासलाई पनि हामीले अलिकति वैज्ञानिक बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ अब यो वन जङ्गल, हामीले जीवनमा कतिवटा रुख रोप्यौँ, कतिवटा बिरुवा के अरे रोप्यौँ भन्ने कुरा चाहिँ अब हामीले हिसाब गर्न थाल्नुपर्छ जस्तो मलाई लाग्छ। र एउटा व्यक्तिले थोरैमा पनि 100-200 चाहिँ बिरुवा रोप्नुपर्छ जस्तो लाग्छ जीवनभरमा, होइन सकेर धेरै गर्दा हुन्थ्यो। र यसरी चाहिँ हामीले चाहिँ नि अब भूछायालाई रोक्न सकिन्छ भन्ने हो मेरो चाहिँ बुझाइ। अब यो विषयमा म विज्ञ त होइनँ, यो विषयमा चाहिँ विज्ञता हासिल गरेका मान्छेहरूले जति एक्सपर्ट एडभाइस दिन सक्छ त्यति चाहिँ अब मैले दिन सक्दिनँ। तर अब म नीति बनाउने मान्छे भएको कारणले गर्दाखेरि अहिले मैले अब यो धरानमा खोला खोली ठेक्का लगाएर बेच्ने होइन राजस्व सङ्कलन गर्ने नाममा के गर्ने गतिविधिलाई म आएर आएपछि मैले रोकेँ, नत्र यो यसपालि पनि होइन त्यो चल्थ्यो। अब पैसा सीमित दिने अनि सीमित पैसा दिएर चाहिँ यति पिरियडभित्र जति खन्दा पनि हुने भनिसकेपछि त उसले त होइन जस्तै 1 करोडको ठेक्का लगाउँछ उसले 20 करोडको माल निकाल्छ, किनभने ऊ त व्यापारी हो है, उसले त जति दोहन गरेर गयो त्यति उसलाई तपाईँको प्रफिट हुन्छ भन्ने किसिमले लागेको कारणले अब यो के अरे ऊ गर्नु हुँदैन भनेर चाहिँ मैले चाहिँ यसपालि त्यो गरेको छु। र यो सेफ सोइल भन्ने जुन तपाईँहरूको छ होइन यो चाहिँ नै कुरामा म त पहिल्यैदेखि मेरो अब नीति तथा कार्यक्रममै पनि पर्छ र कोइन्सिडेन्स भन्नुपर्ला तपाईँहरूको पनि के अरे यो चलिराखेको रहेछ। म यहाँहरूको यो कार्यक्रम पूर्ण रूपमा सफल होस् भन्न चाहन्छु। यसमा नगरपालिका पनि होइन नीतिगत हिसाबले लागेकै छ। हामीले तपाईँको चाहिँ अहिले अनधिकृत तरिकाले हुने वन जङ्गल विनाशदेखि लिएर चाहिँ नि अब यो खोला नाला ठेक्का पट्टा लगाएर चाहिँ नि माटो बेच्ने, तपाईँको चाहिँ नि गिट्टी बेच्ने, बालुवा बेच्ने, ढुङ्गा बेच्ने कुरालाई पनि पूर्ण रूपमा रोक लगाएका छौँ र यावत कुराहरू छ। र वृक्षरोपण पनि हामीले गरिरहेका छौँ एभ्री स्याटरडे। तपाईँहरूलाई भन्न चाहन्छु एभ्री स्याटरडे हाम्रो प्लान्टेसन हुन्छ है, कहाँ हुन्छ भनेर तपाईँहरूले यसो सोद्धा हुन्छ, मैले नभ्याए पनि नगरपालिका पनि सोद्धाखेरि तपाईँहरूले खबर पाउनुहुन्छ। र यो अभियानमा आबद्ध सहभागी बन्न चाहनुहुनेलाई म आह्वान गर्न चाहन्छु, इन्करेज गर्न चाहन्छु। तपाईँहरू जस्तो युथ त झन् साह्रो नै अब यो पृथ्वी बचाउनुतिर लाग्नुहुन्छ।
हुन्छ मेरो सन्तोष धेरै धेरै खन्ने काम फाउन्डेसन खन्ने काम चाहिँ त्यो सकेको छ. अर्को त्यसपछि हामीले यसको रड बुनेर पनि सकेको छ. अब सर्टरिङ गर्ने त्यसलाई चाहिँ सर्टरिङ फर्ममा बनाएर ढलाइ गर्ने कन्क्रिट गर्ने हाम्रो योजना छ र आज त्यो फर्ममा बनाउने र त्यसपछि हामीले त्यसको फेरि अगाडि हाम्रो काम बढाउने हाम्रो योजना छ. हिजो चाहिँ कतिजना चाहिँ श्रमदान गर्नको लागि चाहिँ यो पक्कु खोलामा खानेपानी निर्माणको लागि आउनुभएको थियो होला? यो करिबन हाम्रो दैनिक रूपमा 40-45 माथि नै भइरहेको छ अहिलेसम्म चाहिँ हाम्रो यहाँ आउने श्रमदान श्रमदाताहरू. र त्यसमा कहिले 60-65 पनि हुनुहुन्छ, कहिले 40-45 त्यसरी नै दैनिक रूपमा त्यसरी आइरहेको छ. जस्तो चौथो दिन हेर्दाखेरि चाहिँ मान्छे अत्यधिक देखियो. हिजोको उसमा चाहिँ अलिकति कम्ती नै थियो, किनभने हिजो अलिकति पानी नै परेको थियो र पब्लिकमा के भयो भने हिजो त्यति पानी परेको बेलामा चाहिँ मान्छे भेला हुँदैन होला जस्तो लाग्यो होला सायद, होइन. तर हिजो पनि काम चाहिँ भयो, हिजो अलिकति कम्ती भएको थियो. तर पनि अहिले जनताहरू चाहिँ सबैजना चाहिँ अलिक उत्सुकमा पनि हुनुहुन्छ. यसरी श्रमदान गरेर केही हुन्छ भनेर गरौँ न भन्ने कुरा चाहिँ सबैमा त्यस्तो खालको जागरुक अथवा उत्सुकता छ. अहिले हामीले यहाँको निरन्तर भिडियोहरू चाहिँ हामीले सामाजिक सञ्जालमा अपडेट गरिरहेका छौँ, होइन. कमेन्टमा भन्नुहुन्छ क्या अन्य अन्य ठाउँको दर्शकहरूले धराने जनता जस्तो हामीलाई पनि चाहियो भनेर भनिरहनु भएको छ क्या कमेन्टमा. यसमा चाहिँ तपाईँको के भन्नुहुन्छ? अवश्य पनि यो एउटा हाम्रो धरानले चाहिँ एउटा उधार्ने काम गरेको छ. एक जहीँ पनि जसुकैले पनि एउटा उधार्ने काम गरेपछि उसको प्रशंसा गर्नु स्वाभाविक हो. त्यस कारणले गर्दाखेरि यसरी नै हाम्रो देशभरि सबै देशको मानिसहरूले चाहिँ हामीले यसरी नै गर्ने हो भने त हाम्रो विकास हुनुको लागि समय लाग्दैन. र हामीले यसरी नै जाँगर गर्ने हो भने युवा शक्ति अथवा जुनसुकै शक्ति पनि हामीले यसरी नै सदुपयोग गर्ने हो भने हाम्रो देशमा विकास हुनलाई समय लाग्दैन. मलाई जहाँसम्म लाग्छ यो अति राम्रो कुरा हो र एकजुट हुँदाखेरि हाम्रो शक्ति एकजुट हुन्छ. जब शक्ति हुन्छ हामीले केही काम गर्ने हाम्रो गर्न सक्ने हाम्रो सम्भावना छ. जस्तो आजै पनि देखियो यो वृक्षरोपण कार्यक्रम, यो बिहानको टाइममा यो वृक्षरोपण कार्यक्रम भयो, होइन. यहाँनिर को जनमानस हेर्दाखेरि होइन अत्यन्तै सोच्या भन्दा बढी आयो आज पनि, होइन. पक्कै पनि त्यो त अवश्य पनि, किनभने नि अहिलेको माहौलमा के छ भने मानिसमा अलिकति अगाडिको लिडर भनेको चाहिँ एकदम सक्षम लिडर खोजिरहेको छ. जनताले सक्षम लिडर, स्वतन्त्र स्वच्छ भावनाको लिडर खोजिरहेको छ. त्यस कारणले गर्दाखेरि अहिलेको लिडर भनेको धरानले चाहिँ एकदमै त्यस्तो खालको एउटा योग्य लिडर धरानले पाएको छ. र जब उहाँले जे लिड गर्नुहुन्छ अनि पछाडिपट्टिबाट चाहिँ जब जनताहरू चाहिँ एकदम उत्साहित भएर उहाँलाई साथ दिइरहेको छ, यो एकदमै राम्रो कुरा हो. पहिरो पहिरो त लानु हुँदैन. हामीले यहाँ त यस्तो फलेको छ हो, यहाँदेखि यस्तो यस्तो लगेको छ अनि पहिरोसम्म यो साइड चाहिँ हामीले फलेको छ. अहिले हामीले यहाँदेखि मात्र हो, यहाँदेखि यस्तो पहिरोको लागि हामीले त्यही सल्लाह गर्नु भनेको हाम्रो पनि सिमाली छ नि सर, माथि ढले छैन सर. मैले सुरु गरेँ. आजको यो वृक्षरोपण कार्यक्रम पहिलो बिरुवा
निरजले फोटो खिच्छ नि पहिला ऊ तलबाट तलबाट खिच्छ हल्दी भाइ आउँछ त अनि भाइ भाइ हिरो ल फोटो हानिहालौँ उहाँहरूको समूह चाहिँ धरानी हाइकर्स समूहले यति बेला वृक्षरोपण कार्यक्रमको लागि सुरुवात गरिसक्नु भएको छ दर्शक महानुभावहरू. ए तलदेखि ठेलाउँ है ढुङ्गा आउँछ खन्तीसँग निरन्तर यति बेला मेयर साहब वृक्षरोपण कार्यक्रममा खटिरहनु भएको छ वृक्षरोपण गरिरहनु भएको छ दर्शक महानुभावहरू. यति बेला यो भिडियो बिहानको यो 8 बजेको यो राउन्डमा चाहिँ मैले यो कैद गरिरहेको छु. यो बिहानको यो समयमा चाहिँ वृक्षरोपण कार्यक्रम भइरहेको छ. सानो एरियामा 80-90 होइन सचेत धरानसम्म लिच्चीको बोट यति बेला यो पक्व खोलाको परिसरमा मेयर साहबद्वारा रोपाई कार्यक्रम भइरहेको छ. यत्रो पानी आउँदाखेरि पनि यो पाल चाहिँ पुरिएन रहेछ. यसपालि यो चाहिँ फलोस् होइन फुलोस् फलोस् अनि बाँदरहरूले खाओस् ढेँडो बाँदर के केले खाने सर पस्नु नपरोस् सर पस्नु नपरोस् भन्ने हो चाहिँ यो लिची लिची होइन लिची रोपायो ढुङ्गा नलाउँला हुन्छ. यो फलेको पानी आएछ हजुर मान्छेले खाँदा पनि हुन्छ. मान्छे पनि बाँदर हो बाँदर पनि मान्छे नै हो होइन त्यो चिउरीहरू आयो त फलफुल अझै यताको बिरुवा आए जस्तो छ सब्जी त हुँदैन नि ठिक छ हो त्यता रोप्नु आँपको बिरुवा छैन ल आँपको बिरुवा पनि रोप्नु यसो अब हिजो हर्का जाएको चस्मा हरायो अरे क्या भेट्नेले
तर हामी गोड्नु पनि आउनुपर्छ क्या, गोड्नु पनि आउनुपर्छ भन्दा अलग बाख्रा हुँदो रहेछ सर, बाख्रावालालाई त भन्नु पर्यो यहाँ त, बाख्राले त सधैँ बाख्रा हो त्यो फेरि छ, त्यो त भन्नु हिजो भनेको दुई तिनवटा खायो भने भइहाल्छ भन्छ गोठालो, त्यस्तो छ अनि हामी चाहिँ एउटा 22 किलोको बोको खाइदिन्छौँ नि कस्तो हुन्छ भनेको नि चुप्पा लाग आँपको बिरुवा ल्याउनु त यता एउटा ए हो यो माथि पहिरो झरेर नि जानु भएको म 25 सेकेन्ड तिनवटा हात चाहियो, के को बोट हो सिरिजको है, तिनवटा हात चाहियो क्या, काटै चाहिने रहेछ ठुलो फास्ट फोन गरेको म्याडम, मेरो पनि एउटा के अरे क्लिक गरिदिन्छु न ल, बिस्तारी जरासँग माटो छुटाउनु हुँदैन है, यो यस्तो झारले चाहिँ यसलाई डिस्टर्ब गर्छ है खासमा चाहिँ, बाक्लो भयो कि नि यो बिरुवा बाँसले नि सो पार्नुपर्छ क्याको बोट हो कि बडार बडार एकदमै बुझालो घाँस हो क्या, यो यता चाहिँ लिची वृक्षरोपण कार्यक्रम धमाधम भइरहेको छ, सिमाले त त्यो घाँगै गर्छ छ, त्यता कोटाउने छ नली भन्ने पनि जागोस् न यता होइन
सायद रोक्छ होला यो सिमली सिमली अरे कतिको जान्छ फोटो हुने छ केही सिमली मेरो साथ द्वारा चाहिँ रोपाइ कार्य भइरहेको छ होइन यो माटो चाहिँ चाहियो